केपीजीले फुट विघटन र विसर्जनतिर लैजानु भयो र देशलाई पनि संविधानलाई पनि लोकतन्त्रलाई पनि विसर्जन र विघटन गर्ने बाटोतिर जानु भएको छ। मैले भनेको छु मुद्दा त उहाँले हारि नै सक्नु भयो तर फेरि पनि व्यवहारिक रूपले चाहिँ त्यसलाई परास्त गर्नको लागि हामीले नयाँ प्रकारको यो युद्ध हामीले जित्नु पर्छ। हामी चाहिँ रक्तपातहीन युद्ध शान्तिपूर्ण युद्ध नयाँ प्रकारको युद्धमा छौँ। हामी जनतामा त्यही सन्देश दिएका छौँ। जनता लडिराखेका छ। मलाई खुसी छ अहिले यो आन्दोलनमा या यो प्रतिगमन विरोधी चाहिँ अभियानमा मैले त्यसलाई शब्द शान्तिपूर्ण युद्ध भन्ने प्रयोग गरेँ। युद्ध चाहिँ युद्ध नै हो। दुईवटा वर्गले दुईवटा विचार र उद्देश्यको निम्ति आपसमा टक्राइराखेकै हो यो।